हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यस भिडियोमा म तपाईँलाई नेपालमा रहेको टप 1 अर्निङ प्लेटफर्म टास्क सेवाको बारेमा कुरा गर्न जाँदैछु र कसरी अर्न गर्न सकिन्छ यो वेबसाइटबाट, लेजिट हो कि होइन र पेमेन्ट दिन्छ कि दिँदैन भनेर सम्पूर्ण जानकारीहरू दिनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला। सो लेट्स गेट स्टार्टेड। भिडियोको डिस्क्रिप्सन र कमेन्टमा मैले लिङ्क पिन गरिदिनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले यो पेजमा आइपुग्न सक्नुहुनेछ। एन्ड यहाँ आइसकेपछि तपाईँहरूले यहाँ टास्क सेवाको इन्टरफेस यानि कि लगइन पेजमा आइपुग्छ। एन्ड यति भइसकेपछि जस्ट क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। ओके, क्रिएट एकाउन्टको लागि यहाँ सबभन्दा पहिला साइनअपको लागि तपाईँहरूसँग एउटा इमेल हाल्नुपर्ने हुन्छ। तपाईँहरूको एउटा इमेल हाल्नु होला। अनि एउटा पासपोर्ट हाल्नुपर्ने हुन्छ। तपाईँहरूको पासपोर्ट चाहिँ मिनिमम 8 क्यारेक्टरको हुनुपर्ने हुन्छ। एउटा लोवर केज हुनुपर्ने हुन्छ, एउटा अप्पर केज हुनुपर्ने हुन्छ, एउटा नम्बर हुनुपर्ने हुन्छ भने एउटा सिम्बल हाल्नुपर्ने हुन्छ। एन्ड यति हालिसकेपछि तपाईँहरूले यहाँ रिफरल कोडमा मेरो रिफरल कोड हाल्नु होला। मैले भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा पनि देखाउनेछु। त्यो रिफरल कोड हाले बापत तपाईँलाई पनि केही अमाउन्ट मिल्नेछ बोनस, भने मैले नि केही अमाउन्ट बोनस मिल्नेछ। एन्ड यति भइसकेपछि आई एम नट अ रोबोटमा क्लिक गरिदिनु पर्ने हुन्छ। अनि यति भइसकेपछि सबै डिटेलहरू तपाईँले हालिसकेपछि जस्ट साइनअपमा क्लिक गरिदिनु होला। साइनअपमा क्लिक गरिसकेपछि एउटा इमेलमा इमेल भेरिफाई गर्नुपर्ने हुन्छ र जिमेलमा गएर तपाईँहरूले त्यो एउटा लिङ्कमा क्लिक गरेर आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुनेछ। सो मेरो एकाउन्ट अलरेडी भएको कारणले म अहिले साइनअप चाहिँ गर्न सक्दिनँ, त्यही भएर लगइन गर्छु। यस, यति भइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ ड्यासबोर्ड। यहाँ लेखिएको छ रिफर एन्ड अर्न छ, प्राइज छ, सपोर्ट छ। तपाईँहरूले टास्क सेवाबाट अर्निङ गरेको ब्यालेन्स मिनिमम चाहिँ $10 हुनुपर्ने हुन्छ र $10 भइसकेपछि तपाईँहरूले इजिली खल्ती, इसेवा जस्ता नेपालको टप वालेटहरूमा विथड्र गर्न सकिन्छ। एन्ड यो चाहिँ तपाईँहरूले आफै पढ्नु होला। र लेटेस्ट कम्प्लिटेड टास्क चाहिँ यहाँ अनिल श्रेष्ठ छ, साइन छ, तरुण, अनि अनिश छ, गोपी, लाक्पा, खिमराज जस्ता युजरहरूले चाहिँ वर्करहरूले चाहिँ यसरी टास्कहरू कम्प्लिट गरेर अर्निङ गरिरहेका हुन्छन्। भने अब यो वेबसाइटबाट हामीले कसरी अर्निङ गर्न सकिन्छ भने यता ट्रिपल डटमा क्लिक गरिदिनु होला। एन्ड यहाँ अर्नमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ हामीले यो वेबसाइटबाट तपाईँहरूले जब पनि गर्न सक्नुहुनेछ, अनि जब प्रोभाइड पनि गर्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले एडभर्टाइज भन्छौँ, एडभर्टाइज पनि गर्न सक्नुहुन्छ। एन्ड सर्टेन एमाउन्टहरू हालेर तपाईँहरूले जब एडभर्टाइज गर्न सक्नुहुनेछ। जब एडभर्टाइजको भिडियोहरू नि म पछि बनाउनेछु, त्यसको लागि चाहिँ प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एन्ड टास्क कम्प्लिट गर्ने चाहिँ कसरी छ भने अर्निङ गर्ने मेथड चाहिँ हामीसँग गेम्स खेलेर अर्निङ गर्न सकिन्छ, टाइम वाल हुन्छ, अफर वाल्स छ, अनि अर्न छ, अनि एउटा रिफर एन्ड अर्न पनि छ, त्यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। एन्ड एडभर्टाइजमा क्लिक गरिसकेपछि यहाँ एउटा टास्क छ, डाउनलोड आइएमई पे एप एन्ड केवाइसी भेरिफाई, होइन भेरिफाई केवाइसी भनेको छ। अनि उसको रिक्वायरमेन्टहरू पनि यहाँ छ, यसमा हामी डिटेलमा क्लिक गर्छौँ। अनि यति भइसकेपछि यो काम गरे बापत 18.75 रुपियाँ मिल्नेछ। अनि रिक्वायरमेन्टहरू छ, रिड केयरफुल्ली है, न्यू युजर हुनुपर्छ, मेरो रिफरल कोड युज गर्नुपर्छ, अनि केवाइसी गर्नुपर्छ। केवाइसी भेरिफाई भएपछि मात्र टास्क एप्रुभ हुन्छ। चिट गर्ने ट्राई नगर्नु होला, मेरो रिफरल कोड युज गरेको छ कि छैन थाहा हुन्छ।
एपमा 25 रुपैयाँ तपाईँले पनि पाउनुहुन्छ भनेर भनेको छ। एन्ड एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर आइएमई पे डाउनलोड गरेर रिफरल कोड युज गरेर केवाइसी गरेपछि मात्रै टास्कलाई चाहिँ एप्रुभ अनि यता सबमिट गर्नुपर्ने हुन्छ। अनि प्रुफ रिक्वायरमेन्टमा चाहिँ के छ भने आइएमई पेको प्रोफाइलको स्क्रिनसट सेन्ड गर्ने, केवाइसी भेरिफाई भएपछि मात्र टास्क एप्रुभ हुन्छ। सो केवाइसी राम्रोसँग भरेर पठाउनु होला भनेर भनेको छ। सो टास्कहरू चाहिँ विभिन्न किसिमको हुन्छ। यो चाहिँ यस्तो छ, म यो टास्क पनि अहिले गर्दिनँ किनभने मसँग अलरेडी नै केवाइसी भेरिफाइड आइएमई पेको एकाउन्ट छ। अनि यस्तै धेरै किसिमको टास्कहरू चाहिँ यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। युट्युब सब्सक्राइब गर्ने, इन्स्टाग्राममा फलो गर्ने, फेसबुक पेज फलो गर्ने लगायतका हरेक कामहरूबाट तपाईँहरूले अर्निङ गर्न सक्नुहुनेछ। यो वेबसाइटमा चाहिँ मिनिमम पनि 10,000 भन्दा बढी युजरकर्ताहरू छ, त्यही भएर टास्कहरू चाहिँ तपाईँहरूले एडभर्टाइज गर्न सक्नुहुनेछ। एन्ड टाइम वाल र अफर वालहरूबाट पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो अफर वालमा क्लिक गरौँ। एन्ड अफर वालमा चाहिँ यहाँ के छ भने तपाईँहरूले यो टास्कहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ र टास्कहरू कम्प्लिट गरे बापत तपाईँहरूले पोइन्ट पाउनेछ र पोइन्ट तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ इजिली। एन्ड तपाईँहरूले अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ विथड्र गर्नको लागि चाहिँ फन्डमा क्लिक गरिदिनु होला। एन्ड फन्डमा क्लिक गरिसकेपछि विथड्र फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड कुन चाहिँ पेमेन्ट मेथडबाट तपाईँले विथड्र गर्न चाहनुहुन्छ त्यसमा तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। खल्ती छ, इसेवा, आइएमई पे, सेल पे एन्ड सजिलो पे छ। अहिले म खल्तीमा विथड्र गर्न चाहन्छु भने यहाँ खल्तीको नम्बर हाल्नु होला। एन्ड एमाउन्ट पनि मिनिमम चाहिँ 10 रहेको छ भने म अहिले 100 रुपिज चाहिँ म विथड्र गर्नेछु। अनि विथड्रमा क्लिक गरिदिनु होला। अनि यति भइसकेपछि विथड्र चाहिँ अहिलेलाई चाहिँ पेन्डिङ छ। केही छिनपछि चाहिँ मेरो विथड्र सक्सेसफुल हुन्छ भने लोड गर्ने प्रोसेस पनि सेम नै रहेको छ। जस्ट लोड फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले अहिलेको लागि चाहिँ आइएमई पे र इसेवाबाट इजिली लोड गर्न सक्नुहुन्छ। यदि तपाईँहरू खल्तीबाट लोड गर्न चाहनुहुन्छ भने, सेल पेबाट लोड गर्न चाहनुहुन्छ र सजिलो पेबाट लोड गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरहरूमा पेमेन्ट गरेर स्क्रिनसट चाहिँ फेसबुकमा पठाउनु पर्ने हुन्छ। फेसबुक पेज टास्कसेवाको फेसबुक पेज पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। सो यसरी नै रहेको छ विथड्र र लोड गर्नको लागि। जस्ट विथड्रको लागि चाहिँ हामी केही छिन रोक्छौँ। सो गाइज, तपाईँहरूको विथड्र चाहिँ अराउन्ड 2 देखि 3 घन्टाभित्रमा हुन्छ। विथड्र भएन भने तपाईँहरूले कस्टमर केयरलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ सपोर्ट बटनमा क्लिक गरेपछि तपाईँहरूले मेसेन्जरमा च्याट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँहरूले सोध्न सक्नुहुन्छ कि तपाईँहरूको युजर कोड दिएर मेरो विथड्र चाहिँ पेन्डिङमा छ, यसलाई एप्रुभ गर्नु पर्यो भनेर तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। एन्ड यति भइसकेपछि तपाईँहरूको विथड्र पनि सक्सेसफुल्ली विथड्र हुन्छ। सो आजको भिडियोमा चाहिँ मैले टास्कसेवामा कसरी अकाउन्ट क्रिएट गर्ने र कसरी अर्निङ गर्ने भनेर सिकाएँ भने अर्को भिडियोमा म तपाईँहरूलाई कसरी चाहिँ यहाँ एडभर्टिजमेन्ट गर्न सकिन्छ भनेर भिडियो बनाउनेछु। त्यतिन्जेलसम्मको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला र केही सोध्न मन लागेको कुराहरू छन् भने तपाईँहरूले कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल।